नरमाइलो लाग्नु पर्ने गरेर निराश चाहिँ म भएको होइन, अलिकति अब जिन्दगीमा हलचलहरू आइरहन्छन्, कहिले के भइरहन्छन्। उनी मेरो कोही पनि पर्दैनथे, बरु पर्न सक्थे जति बेला हाम्रो चिन्जान भएको थियो भनेर एकदम बुझ्न गहन रूपबाट जिन्दगीलाई उतारेको छु मैले। त्यसमा जहाँ राखेका हरेक चिजहरूमा मेरो छुटिसकेको प्रेमीको माया मिसिएको छ। मन परेको मान्छे चाहिँ आफ्नो कर्ममा धर्ममा हरेक कुरामा सफल भएको तर प्रेमबाट चाहिँ वितृष्णा जागेको, आँसुको तौल हुँदैन भन्छन्, तर मलाई लाग्छ आँसुको तौल हुन्छ किनकि रोएपछि मन हल्का हुन्छ। म रोएको कम साथीले देख्नु भएको छ, तर जतिले रोएको देख्नु भएको छ म रोएको देख्यो भने उनीहरू पनि रुन्छन् क्या। तिमीबाट पाएर चोट र घात, नयाँ जीवन गर्दैछु सुरुवात, अरे मैले तिम्रै भोजी त नै किन गर्छौ अझै नि माया गरे झै। अब मान्छेको परिस्थिति समय सधैँ एकनास हुँदैन। म अलिकति पञ्चै चञ्चले मन भावुक भएको मान्छे, किनभने लेखकहरू त्यस्तो पनि हुन्छन् र अलि पहिलाभन्दा चाहिँ सबैले अलिकति घटेको पनि छु, अलिकति बिरामी पनि छु, अलिकति केही व्यक्तिगत प्रब्लमहरूले गर्दा पनि अलिकति न्याउरो भयो होला, त्यस्तो जटिल खालको होइन। अब सबै जेरी भन्ने बित्तिकै अब नामै सब होइन बबिता जेरी भनेर त्यही माथि सधैँ यहाँलाई हामीले हाँसिरहेको देखिरहेको हुन्छ होइन, भेट्यौँमा हेरौँ, प्रत्यक्ष भेट्दाखेरि हेरौँ होइन, विभिन्न कार्यक्रममा देख्दाखेरि होइन, पछिल्लो समयमा अलिकति निराशा जस्तो देख्दाखेरि चाहिँ हामीलाई पनि कता कता नरमाइलो लाग्यो। अब त्यस्तो नरमाइलो लाग्नु पर्ने गरेर निराश चाहिँ म भएको होइन, अलिकति अब जिन्दगीमा हलचलहरू आइरहन्छन्, कहिले के भइरहन्छन्, सामान्य प्रक्रिया नै हो, खासै मैले ठुलो लिएको छैन। यो अन्य कारणले मानसिक स्थितिले भन्दा पनि स्वास्थ्यको कारणले अलिकति पछिल्लो समय अलिक अस्वस्थ पनि छु धेरै जस्तो समय, त्यसले गर्दा म बिरामी भएपछि अत्याधिक निराशै देखिन्छ क्या। सुरुमा म बिरामी भएको भनेर म आँखा हेरेर थाहा पाउँछन् क्या, पुरा बिरामी भइसकेपछि टोटल्ली सिरियस हुन्छु क्या म चाहिँ, त्यही भएर नि हो। अब यो राम्रै हो, अब अलिकति सबैले धेरै मोटाउनु भयो, ज्यान भत्ता भयो भनिरहनु भएको थियो, अब उहाँहरूकै माया लागेर जस्तो छ। अब दिदीले गीत गाउनुहुन्थ्यो, लेख्नुहुन्थ्यो, अनि म छेउमा बसेर सुन्थेँ, अनि मलाई पनि गाउन लेख्न मन लाग्थ्यो, आउँदैनथ्यो। अलिअलि डायरीमा गीतहरू लेखेँ र मलाई चाहिँ काठमाडौँको मङ्गली कलाकार बनाएको हो, मेरो कलाकार पेसा बनाउने रहर थिएन, सोख थियो, एउटा दुइटा एल्बम निकालौँला, एउटा दुइटा भिडियोमा देखौँला जस्तो चाहिँ लाग्थ्यो। अनि 67 सालमा काठमाडौँ आएर जागिरको लागि धेरै भौतारेँ, अब 3500-4000 भन्दा जागिर नपाउने, त्यसले कोठा भाडा तिर्ने कि खाने कि होइन, अनि त्यसपछि त्योभन्दा त गीत गाउन आउँछ, बरु अर्को जागिर नहुन्छ, दोरीमा काम गर्छु भनेर दोरीमा छिरेको, दोरीमा त भात पनि हान्दिने, टिप्स पनि आउने, तलब पनि आउने, चाहिने भन्दा बढी हुने रहेछ, अनि त्यसपछि अब कमाइ पनि हुने, आनन्द पनि हुने, त्यसपछि बिस्तारै त्यसलाई मैले व्यावसायिकतातर्फ ढकाल्दै त्यसैलाई नै अगाडि बढाउँदै लगेँ, त्यसरी चाहिँ प्रवेश भएको हो मेरो दोरीमा। काठमाडौँको महँगीले यहाँलाई गायिका बनाए तापनि होइन, दोरी साजमा काम गरे तापनि सोचे जस्तो सहज हुने रहेछ? अब सोचे जस्तो सहज त केही पनि छैन होला होइन, अहिले म त्यो बेलाको तुलनामा अहिले धेरै नै, त्यति बेला धरतीमा थिएँ, अहिले आकाशमा जस्तो स्थिति छ होइन, तर अब दोरी साझमा भनिसकेपछि मान्छेको नकारात्मक दृष्टि पर्दो रहेछ, अब कसैले अब पैसा हुनेहरूले पैसासँग जवानी साट्न पनि खोज्दा रहेछन्, कसैले साटिदिँदा पनि रहेछन् होइन। अलिकति म चाहिँ पहिलेदेखि नैतिकतामा र अलिकति अस्तित्वलाई जोगाउनु पर्छ, हामी कर्म गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने धारको थिएँ,
पहिला पहिला अब त्यस्ता ब्लेमहरू लाग्थे, अब त्यस्तो मान्छे कुदृष्टिहरू पनि लगाउँथे। अनि दोरीमा काम गरेको भनेपछि अब केही आफन्तहरूबाट पनि अलिकति हिंसाइलो किसिमको त्यस्तै बिहे हुन्थ्यो। पछि त्यसलाई फेस गर्दै गएँ। ज जसले दोरीमा गीत गाउनलाई घृणा गर्थ्यो उनीहरूलाई चाहिँ झुक्ने बनाए बनाउन चाहिँ। हजुर, रक्सी खाकालाई त नराम्रै भयो नि क्या, रक्सी खाकालाई चाहिँ नराम्रै भए पनि अब न त्यस्तो बिर्सिन नसक्ने छेडहरू त कति छन् कति छन्। किनभने सङ्घर्षको बेला हो। कस्तो थिएँ भने भौजे टाइपको थिएँ। मलाई चाहिँ चरित्रमा प्रहार हुने गरेर कसैले बोलेको मन पर्दैन थियो। दुई फेर साथीहरूलाई कुटिया छु, केटाहरूलाई एक फेर चाहिँ कस्तुरी देव, सायद उहाँले बिर्सिसक्नु होला, सञ्चारकर्मी हुनुहुन्छ हाम्रो कमल खड्काजी होइन, उहाँलाई कस्तुरी दोरीमा मादलले हानेको छु मैले। अनि एक फेर झम्केफुली दोरी जुन चाहिँ काठ क्षेत्रको धरोहरहरू गमेश दुलालहरू रेशम थापाहरू उहाँहरूले मिलेर खोल्नु भएको थियो। त्यहाँ एकजना विमल चौलागाई भन्ने दाइले गीत गाउनुहुन्थ्यो र त्यो दाइले अलिकति नेचर गिर्ने टाइपले जिस्क्याउनु त जिस्क्याएको तर मलाई चरित्रमाथि प्रहार गरेर जिस्क्याएको नि मन पर्थेन। भात खाँदा खाँदै भातको थालले हानेको उहाँ सरसिर्दै पाउसम्म जुठो भात भएको थियो क्या, रोयो त मान्छे। अहिले त तिमीले धेरै प्रगति गरेका छौ, त्यो बेलाको तिमी यो बेलाको तिमी धेरै फरक भएको छ, व्यवहारहरूमा पनि धेरै परिवर्तन आएको छौ बहिनी, राम्रो गर। तिमी त्यति बेला भौजे टाइपको केही कसैले भनेको नसुन्ने थियौ, अहिले धेरै परिवर्तन आएको छ तिमीमा, राम्रो हुँदै गएको छौ भन्नुहुन्छ। यहाँलाई एउटा प्रतियोगितामा जाने गायिका पनि बनायो दोरी साजबाट चाहिँ मैले अवसर पाएन होइन। अब दोरीमा म खारिएको हो, मेरो क्षमताहरू सुरताल लाग्ने हरेक भाकाहरू सिक्ने चाहिँ दोरीबाट भएको हो। तर प्रतियोगितामा चाहिँ हाम्रो प्रदीप रोकाजी हुनुहुन्छ, अनि त्यसपछि मेरो आफ्नो दिदीको प्रेरणाले र मलाई पत्याउने केही साथीहरूको हौसलाले गर्दा गएको हो। म त पहाडमा गोर्खाको पाखामा जन्मिएँ होइन। अब म हाम्रो चार बहिनी एक भाइ, म माइली छोरी हो। अनि मैले जे होस् एउटा सामान्य परिवारमा जन्मेको, दुःख पनि थिएन सुख पनि थिएन, सामान्य परिवारमा जन्मेर दुःख सुख दुइटै भोगेर गोर्खामा नै बिताएको हो मैले। यहाँको दोरी साजमाबाट यहाँको एउटा लोक सङ्गीतको यात्रा सुरु गरे तापनि तपाईँ प्रतियोगितामा पहिला जानुभयो, गीत निकाल्नुभन्दा अगाडि तपाईँले विभिन्न प्रतियोगितामा चाहिँ गीत गाउनुभयो है। यस्तो भयो, कस्तो भयो भने 67 सालबाट मैले दोरीमा काम गरेँ, रमाइलो चौतारी बाग बजारबाट जो अहिले पनि सञ्चालनमा छ। अनि त्यहाँ मलाई एकदम पोजिटिभ सपोर्ट गर्ने जुनु महर्जन भन्ने दिदी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अनि हाम्रो भीमचापा गाई दाई अमेरिका हुनुहुन्छ, अनि कृष्ण समीप सुवेद दाई चिन्नुहुन्छ यहाँले, सिसी बतासो लगायतका धेरै गीत छ दाईको। मलाई कृष्ण समीप दाईले धेरै सम्झाउनुहुन्छ, दोरी भने यस्तो उस्तो, यहाँ कुकुर पसे पनि राम्रो मानेर गीत गाइदिनुपर्छ, तिनीहरूसँग जानु पर्दैन, हिँड्नु पर्दैन, तर मान्छेलाई फुर्क्याएर गीत गाऊ है भनेर दाईले आइडिया दिनुहुन्थ्यो। धेरै सकारात्मक सपोर्ट गर्ने साथीहरू पनि हुनुहुन्थ्यो। अब मान्छेको सबैको नेत्र नेचर एउटै हुँदैन। अनि त्यसपछि 69 सालमा मैले पहिलो एल्बम गरेँ। पहिलो एल्बम चाहिँ एकदम ख्याल ख्यालमा एल्बमको बारेमा जानकारी नभइकन बिस बनेर छल्दा रसैले मलाई धोका दिएर जानेलाई रुवाछरीहरू कसैले भन्ने, मैले सिरियस गीतबाट डेब्यु गरेको हो, मैले अभिनयबाट डेब्यु गरेको हो, त्यो अभिनय गरेँ, गीत लेखेँ, तर त्यो गीत व्यावसायिक रूपमा सफल भएन होइन। मैले अहिलेको बेलामा भए त त्यो गीत हिट पनि हुन्थ्यो, किनभने गीतलाई मिडियामा कसरी ल्याउने अरूसम्म कसरी पुर्याउने भन्ने आइडिया अहिले भएको छ, त्यति बेला आइडिया पनि थिएन, अरूलाई जिम्मा दिएको थिएँ। अनि त्यसपछि अन्य गीतहरू गर्दै गएँ, पहिला दोहोरी साज, अनि त्यसपछि एउटा दुईवटा एल्बम, एल्बमबाट कसैले चिनेको थिएन, त्यसपछि मलाई चिनेको चाहिँ प्रतियोगिताबाट नै हो। प्रतियोगितामा चाहिँ यहाँ मैले एउटा प्रतियोगिता भन्ने बित्तिकै सवाल जवाबका कुराहरूमा जितिने हारिने कुराहरू हुन्छ होइन, यसमा चाहिँ तपाईँ कसरी इन्सपायर हुनुभयो, मसरी जानुपर्छ है भन्ने कुरा चाहिँ? म साइडमा जान्थेँ, अनि त्यसपछि साइडमा गएर सिकाउनु पर्थ्यो, अनि हाम्रो मिरा गोर्खाली दिदीहरूसँग जान्थेँ म प्राय। एक फेर सिकाएको उल्टो उल्टो गाएर हारियो कि हामीले, सिकाएको गाउँदै नगाएपछि सिकाएको नगाउने भए मै गाउँछु भनेर मलाई मेरो दिदीले पनि प्रेरणा दिनुभयो, मलाई अलिकति स्वरले साथ दिँदैन, गाउँदा गाउँदै रोकिन्छ कि भनेको, जति पनि सकिन्छ आफूले सक्ने स्केलबाट गाउने हो भनेर साथीभाइहरूको प्रेरणा। अनि प्रदीप रोकाजी उहाँ चाहिँ मेरो दाई पनि हुनुहुन्छ, हामीले भाइटिका पनि लगायौँ र दाईसँग गएको काँठे भाकाले धेरै उचाइ पनि लियो, धेरै प्रोग्राम पनि हामी दाजुबहिनीले सँगै गऱ्यौँ, एल्बम चाहिँ गरेनौँ। अनि मलाई प्रदीप दाईले धेरै नै हौसला दिनुभयो त्यति बेला, के अरे गाउनुपर्छ सकिन्छ भनेर।
दोहोरीले चाहिँ हामीलाई पत्याएको थिएन अनि रेडियो नेपालमा 71 सालमा गणतान्त्रिक दोहोरी प्रतियोगिता भएको थियो अनि मैले पहिलोचोटि प्रकाश सपुतको नाम सुनेको थिएँ त्यति बेला होइन हामी मायल रोधी घरबाट थियौँ प्रकाश सपुत गाउँ बेसीबाट प्रकाश सपुत र को थियो सावित्री जोशी आउने रे नगरकोटबाट कुनै को आउने रे ठाउँबाट फलाना आउने तिमीहरू दोहोरीको नाम मात्रै गर्छौ नजाऊ भनेका थिए हामीलाई तर हामी जाने भनेर आफ्नै खल्तीबाट चारजनाले 250 तिरेर अनि दर्ता गऱ्यौँ होइन र पहिलो खुड्किलो नै अत्याधिक सहन नसक्ने खालको सफलता एकदम विश्वास गर्न नसकिने सफलता प्राप्त गरेँ रेडियो नेपालको गणतान्त्रिक दोहोरी प्रतियोगिता जित्यौँ हामीले त्यसपछि चाहिँ जोस जाँगर बढ्यो त्यही पलमा डुब्दा डुब्दै हराउँदा हराउँदै लाग्छु त्यही ठाउँमा जहाँ राखेका हरेक चिजहरूमा मेरो छुटिसकेको प्रेमीको माया मिसिएको छ यसरी सुरुवात भएको छ यो एउटा अर्को विवादास्पद यसमा के अर्थ छ भने उनी मेरो कोही पनि पर्दैनथे बरु पर्न सक्थे जति बेला हाम्रो चिन्जान भएको थियो भनेर एकदम बुझ्न गहन रूपबाट जिन्दगीलाई उतारेको छु मैले त्यसमा यो एकदमै दर्शकहरूको एकदमै राम्रो एउटा तपाईँ जति पनि जेडीप्रति फ्यान फलोवर्सहरू हुनुहुन्छ यसको लागि निकै खुसीको कुरा पनि हो होइन यहाँको सफलता यहाँको त्याग यहाँको यसो कता कता हेर्दाखेरि प्रेम असफलता हात परेको हो कि मन परेको मान्छे चाहिँ आफ्नो कर्ममा धर्ममा हरेक कुरामा सफल भएको तर प्रेमबाट चाहिँ वितृष्णा जागेको तर सकारात्मक सोच बोकेर अगाडि बढ्न पर्छ भन्ने सन्देश दिने उपन्यास हो सधैँ हँसिलो कतिको रुनुहुन्छ जीवनमा अब पहिला त रुन्थिनँ बिचमा एफेर रुनी बानी पनि परेको थियो अनि आँसुको तौल हुँदैन भन्छन् तर मलाई लाग्छ आँसुको तौल हुन्छ किनकि रोएपछि मन हल्का हुन्छ म रोएको कम साथीले देख्नु भएको छ तर जतिले रोएको देख्नु भएको म रोएको देख्यो भने उनीहरू पनि रुन्छन् क्या त्यति वियोगान्तक रूपबाट रुन्छु म भावुक छु रुन चाहिँ रुन्छु जब एकदमै मनमा गढिसकेपछि रुन्छु हजुर म रुने कुरा गर्नुभयो अहिले हारे मैले तिम्रै भयो जित नै भन्ने गीत दर्शकहरूले राम्रोसँग सुन्न देख्न पाउनु भएन तर मैले जिन्दगीमा त्यस्तो गीत बनाउन सक्दिनँ जस्तो लाग्छ त्यो गीतलाई म रिरेकर्ड र रिभिडियो गर्दैछु गोर्खा चौतारीसँग सुनिल लामछानेजीसँग मिलेर गर्दैछु त्यो अनि अहिले भर्खरै सुनाइहालौँ यो गीत पनि अब एरेन्जको तयारीमा छ रेकर्ड हुँदैछ यो गीतको मेलोडी बनाउँदा चाहिँ म अहिले 2-4 थोपा आँसु खसालेको थिएँ मै बाँचौला बल्छाउँदै दिलको घाउ जे हुनु थियो भइसक्यो नरोइजाऊ बगेको खोली फर्किआछ र जे नै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र यो गीत छिटी रेकर्ड हुँदैछ पराएर पाउनु नै सबैभन्दा ठुलो कुरा पनि त होइन नि होइन जुन कुरा पाइँदैन त्यो कुरा ज्यानै फाल्छु भन्ने नि नपाइँदो रहेछ होइन त्यस्तै म चाहिँ गहिराईमा गए पनि यथार्थमा बनाउने गर्छु गीतहरू कथा कविता गजलहरू चाहिँ अब अरूले हेपेको होइन अरूले तपाईँलाई त्यो किसिमले अपहेलित रूपमा तपाईँसँग बोलेको मन पराउनुहुन्न जे छ त्यो ठ्याट्टै भनिदिने यहाँको एउटा स्वभाव पनि छ होइन यसले गर्दा कतिपय सम्बन्धहरू यसो हेर्दाखेरि टुक्रिने पनि गरेका छन् होइन तपाईँलाई पनि यादै छ होला यी कुराहरू त होइन मलाई मान्छेले बुझ्न सक्दैनन् र बुझिसकेपछि चाहिँ छोड्न सक्दैनन् ऊ अलिकति अब म सिधा बोल्छु कडा बोल्छु मलाई चाहिँ प्रष्ट बोल्ने बानी मलाई आफूलाई मनपर्ने पक्ष नै मैले प्रष्ट बोल्ने बानी हो म कसैसँग चिप्ला कुरा गरेर स्वार्थ लिनु छैन आफ्नो स्वार्थ पुरा गर्नु छैन खरो कुरा गरेर खरै हुन मन लाग्छ र त्यो बानीले गर्दा कति साथीहरू रिसाउनुहुन्छ टाढिनुहुन्छ पछि महत्त्व बुझ्नुहुन्छ कोही झुक्नुहुन्छ कोही झुक्नु हुँदैन तर त्यसले खासै असर पर्दैन मलाई चाहिँ तिमीबाट पाएर चोट र घात नयाँ जीवन गर्दैछु सुरुवात हारे मैले तिम्रै भोजित नै
किन गर्छौ अझै नि माया गरे झै मैले जीवन बिताउन पारेसी अरुसित नै अरुसित नै। थ्याङ्क यू सो मच अमूल्य समयको लागि। आज हामीले अलिकति तपाईँलाई सुरुवातीको दिनदेखि अहिलेसम्म अलिकति बुझ्ने प्रयास गऱ्यौँ, दर्शकहरूले पनि बुझ्नुभयो होला बबिता बानिया जेडीको जीवन कथाको बारेमा होइन। अन्त्यमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकलाई भनिरहेको छु, भन्दै पनि आउँछु, यहाँहरूले दिनुभएको मायाको कारण, यहाँहरूले दर्शाइदिनु भएको यो हौसलाको कारण, दिनुभएको साथको कारण नै म आज जेरी भनेर चिनिएको छु। जति माया यहाँभन्दा अगाडिका सृजनाहरूलाई कुशीलीहरूलाई गर्नुभएको छ, अझ त्योभन्दा बढी माया अब आउने सृजनाहरूमा गर्नेछु। अनि यहाँहरूले मलाई एउटा संस्कार र संस्कृतिलाई बचाउने ठट्यौली गायिकाको रूपमा लिनुभएको छ र त्यो रहिरहनेछ, मैले त्यसलाई सदा जोगाएर राख्ने प्रयास पनि गरिराख्नेछु। आगामी दिनहरूमा पनि गीत सङ्गीतलाई यसरी नै माया गरिदिनुहोस्। हजुरहरूको माया नै मेरो बाँकी साङ्गीतिक भविष्यको आधार हो भन्न चाहन्छु। थ्याङ्क यू सो मच एकाउन्टले समयको लागि। के छ नेपाललाई पनि माया गरिदिनु होला, यसका भिडियो सेयर अनि यसमा आएका कुराकानीहरूमा भिडियोहरूमा कमेन्ट अनि यसलाई लाइक विशेष कुरा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।